स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। अब हामी पुस्तक विमोचनतर्फ लाग्दैछौँ र हामीले स्वास्थ्य दर्पण विशेष तिनको लोकार्पण गर्दैछौँ र प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई स्वास्थ्य दर्पण विशेष तिनको लोकार्पण गरिदिनु हुनका लागि हामी हार्दिक आग्रह गर्दछौँ। र सन्दीप कुमार श्रेष्ठज्यू सबैभन्दा सुरुवाती समयमा उहाँले स्वास्थ्य क्षेत्रमा पाइला टेक्निक क्रममा उहाँले एउटा चाहिँ प्रयोगशाला कमी भएर उहाँले आफ्नो चाहिँ स्टेप स्वास्थ्य क्षेत्रमा अगाडि बढाउनु भएको। यसै क्रममा उहाँले आफ्नो यो अध्ययन क्रमलाई अगाडि बढाउँदै जाँदाखेरि उहाँले चाहिँ फार्मेसी पनि गर्नुभएको छ, त्यसै गरी उहाँले चाहिँ पब्लिक हेल्थ गर्नुभएको छ र पत्रकारितामा एक किसिमको जुन स्वास्थ्यसँग रिलेटेड जुन विविध विषयहरू उहाँ आफैले पनि ज्ञान गर्नुभएको, सँगसँगै पत्रकारितालाई पनि उहाँले चाहिँ नजिकबाट अध्ययन गरेर नजिकबाट चाहिँ बुझ्नुभएको हुनाले चाहिँ त्यसलाई चाहिँ एउटा अनुभवलाई चाहिँ एउटा टिमको माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ जुन जनतासम्म चाहिँ हामीले यो टक कार्यक्रम सुरुवाती समय हामीले हिमालय टेलिभिजनबाट प्रस्तुत गरेका थियौँ, त्यसपछि हामीले नेपाल टेलिभिजनबाट चाहिँ प्लस टू एचडी च्यानलबाट हामीले चाहिँ यसलाई प्रसारण गरेका छौँ। गाउँ दूर दराजमा गएर जसले आफ्नो सेवालाई प्रवाह गर्नुभयो, चिकित्सक हिसाबले गर्नुभयो, सामाजिक हिसाबले गर्नुभयो, त्यस्ता चिकित्सक गरेर हामी 9 चिकित्सकलाई अवार्ड गर्दैछौँ। 2 स्वास्थ्य कर्मी जसले प्रयोगशालाको नीतिगत विकास गर्नुभयो, त्यो विकास सम्बन्धित निकायलाई घचघचाउनु गयो, त्यो सङ्गठनले हुनसक्छ, आफ्नो पेसागत हिसाबले हुनसक्छ। हामी 1 स्वास्थ्य कर्मी दूरदराजमा रहेर सङ्कटकालमा उहाँको आफ्नै खालको कथा व्यथा छ। राति कहिले सेनालाई बोकेर जङ्गलमा उपचार गर्न जानुपर्ने, कहिले माओवादीलाई जानुपर्ने, त्यो सङ्कटकालको त्यो दर्दनाक अवस्थाबाट आफ्नो सेवालाई निरन्तरता दिने स्वास्थ्य कर्मी हामी 2 स्वास्थ्य कर्मीलाई सम्मान गर्दैछौँ। त्यस पछाडि हामीले एउटा संस्कार बसाल्न पनि जरुरी छ। हामी 30-40 पत्रकारहरू छौँ, हामी 4 दिशातर्फ मुन्टो बटार्यौँ भने यसको समृद्धि हुन गाह्रो पर्छ। हामी एकै ठाउँमा रहनुपर्छ, एउटै छाताभित्र अट्नुपर्छ। त्यही मूल सिद्धान्तको साथ हामीले अग्रजबाट सुरुवात गरेका छौँ, जसले विधागत र संस्थागत विकासमा जोड गर्नुभयो। आदरणीय स्वास्थ्य अग्रज पत्रकारहरूलाई हामीले सम्मान गरेका छौँ। अत्यन्तै दर्दनाक र अत्यन्तै कठिनाई साथ यहाँ आर्थिकको कुरा मात्रै होइन, विविध पक्षहरू जोडिन्छन्। त्यसैले गर्दाखेरि धेरै चुनौतीका बिच हामीले यो स्वास्थ्य दर्पण मिडियालाई अगाडि बढाइराखेका छौँ। र युवा पुस्तालाई मेरो आग्रह के हो भने हामी अब अग्रजबाट सिकौँ, रचनात्मक बनाऊ, अध्ययनशील बनाऊ र यस्ता कार्यक्रमबाट आफूलाई पनि त्यहीँ ढाल्ने कोसिस गरौँ। यो उमेरमा आएर यस्तो सम्मान पाउनु र साथै सबैको साथमा र त्यसमा पनि डाक्टर शशाङ्क कोइरालाको हातबाट पाउनु चाहिँ ठुलो भाग्यमानी हो। जे होस्, आजको जुन सम्मान कार्यक्रम उहाँले सुरु गर्नुभएको छ त्यो धेरै नै सराहनीय कुरो हो र यसले चाहिँ हाम्रो स्वास्थ्यकर्मी तथा स्वास्थ्यमा लागेका अथवा अरू चिजमा लागेकाहरूलाई पनि धेरै हौसला हुन्छ। खास गरेर हामी चाहिँ अब उमेर ढलेको अवस्थामा यस्तो पाउनु पनि र धेरै राम्रो कुरा हो। जिउँदैकै सम्मान पाउनु र मरेपछि पाउनुमा धेरै फरक पर्छ। हामीले सम्मान पाएकोमा म साथै सम्पूर्ण हाम्रो अरू डाक्टर साहबहरूलाई जुन सेकेन्ड जेनेरेसनको डाक्टर साहब भन्छु म, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई।
त्यो त्यतिखेरको जतिखेर कुनै रिडर कुनै रिडर सर्वे भएछ आजसम्म कुनै म्यागजिन कुनै न्युजपेपर कुनै टेलिभिजन्सले तपाईँले प्रत्यक्ष तपाईँ दर्शक श्रोतालाई आएर तपाईँले के चाहियो कस्तो खाले न्युज चाहियो के हुन्छ सोझा छ छैन तर पस्की के रहेछ म त 95% पोलिटिकल रिलेटेड अर गसिप्स भन्नुहोस् या बत्का भन्नुहोस् भन्नुको तात्पर्य टु वे कम्युनिकेसन छैन त्यस्तो स्थितिमा हामी स्वास्थ्य पत्रकारहरूले जे पस्किरहेछौँ जे सामग्री पस्किरहेछौँ रिडरसिप भ्युअरसिप हेर्ने भने मोर देन 70-80% क्यारी गर्छ यो विश्वव्यापी मान्यता नै हो कि अरू प्रकारका पेसाभन्दा मेडिकल जर्नालिजमको चाहिँ विशेषता भने के हो भने मूलत मेडिकल जर्नालिजम लाग्ने मान्छेहरू अथवा स्वास्थ्य पत्रकारितामा लाग्ने मान्छेहरूको दुईवटा उद्देश्य हुन्छ एउटा भनेको जनतालाई सूचित गर्ने अर्को हामी चिकित्सकका लागि पनि सूचित गर्ने उहाँले जनताका पक्षमा कुरा गर्नुभयो अवश्य पनि कि नेपालको चिकित्सा क्षेत्रमा नेपालको स्वास्थ्य पत्रकारिता निर्वाह गरेको भूमिका अथवा नेपालका चाहिँ सञ्चार क्षेत्रले गरेको भूमिका त त्यो इतिहासमा वर्णित भइसकेको कुरा हो म धेरै कोट्याउन चाहन्न हामी चिकित्सा कर्मीहरूलाई पनि घचघिच्याएर हुनुहुन्छ पटक पटक उहाँहरूले हामीलाई सुझाव दिनुहुने गर्नुहुन्छ हामीलाई गाइडेन्स दिने गर्नुहुन्छ स्वास्थ्य कर्मीहरूलाई मार्गनिर्देशन पनि दिने गर्नुहुन्छ समस्यामा भइगरेका घटनाहरूको बारेमा पनि उहाँले सुशुद्ध गर्ने गर्नु त्यस अर्थमा पनि यो मेडिकल जर्नालिजम स्वास्थ्य पर्का भूमिका चाहिँ आम रूपमा नेपाली जनताका लागि मात्रै नभइकन हामी समग्र चिकित्सा कर्मीका लागि पनि यो वरदान साबित हो भन्ने कुरा हामीले आत्मसात गर्नै पर्दछ मूलत हाम्रो देशमा ग्रामीण भेगमा त्यसमा पनि स्वास्थ्यको सुविधा लिन नसक्ने कमजोर आर्थिक हैसियत भएका ग्रामीण जनतासामु स्वास्थ्य सेवा पुर्याउनुपर्छ यो हाम्रो चुनौती हो भन्ने सन्देश यहाँ चाहिँ प्रवाह भयो हाम्रा कुना काप्चामा रहेका नेपाली जनताका लागि आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्दछ स्वास्थ्य सेवा नपाएर पीडित भइरहेका ती जनताका लागि ती पिछडिएका गाउँका जनताहरू सुत्केरी हुँदाखेरि हस्पिटलसम्म पुग्न नसक्ने स्वास्थ्य चौकीसम्म पुग्न नसक्ने पुग्दाखेरि पनि नाङ्गो खुट्टा पुग्ने उहाँहरू ती दुर्दशापूर्ण स्थितिमा व्यतीत गरिरहेका जीवन व्यतीत गरिरहेका ती सबैलाई ध्यानमा राखेर हामी सञ्चारकर्मीहरूले राज्यको नीति निर्माण गर्ने तहसम्मका सरकार स्थानीय निकायहरूसामु हामीले ध्यानाकर्षण गराउनु पर्दछ यो हामी सञ्चारकर्मी भएका नाताले हाम्रो यो पहिलो यो कर्तव्य हो भन्ने म ठान्छु आज यो सहरको परिवेशमा हेर्दै गर्ने हो भने विभिन्न हस्पिटलहरू छन् सुविधा सम्पन्न ठाउँ छ तर आज गाउँमा हेर्दै गर्दाखेरि धेरै पत्रकारहरू उत्पादन गर्नुपर्छ जस्तो मलाई लाग्छ किनभने गाउँमा आज एउटा स्वास्थ्य जनचेतनाको खाँचो छ एउटा स्वास्थ्य स्वयंसेविकाले काम चलाइरहेको अवस्था छ ठाउँ ठाउँमा अहिले स्वास्थ्य चौकीहरू छन् तर प्रशस्त मात्रामा चिकित्साहरू छैनन् एउटा अहेबलले त्यहाँ चाहिँ सुत्केरी गराइरहेको हुन्छ एउटा अहेबलले एउटा ठुलो ऊ गरिराखेको हुन्छ त्यहाँ ठाउँ ठाउँमा डक्टरको अभाव छ स्वास्थ्य अनि त्यहाँको जनताहरूमा सबैभन्दा एउटा जनचेतना स्वास्थ्य सम्बन्धी फैलाउनुपर्छ जस्तो अलि मिडियाले चाहिँ अलिकति बढी भूमिका खेल्नुपर्छ जस्तो पनि मलाई लागेको छ किनभने डेट एक्सपायर भएका जति पनि सहरमा सामानहरू छन् ती सबै गाउँमा गएर बिक्री हुन्छन् आजकल गाउँमा बिहानै गयो भने चिया खान पाइँदैन हिजो अस्ति हामी गाउँ गाउँमा जाँदाखेरि हाम्रा काकाका घर बडबाका घर दाजुका घर इष्टमित्रका घर जाँदाखेरि हामीलाई बिहानै चिया तातो पानी चिया ल्याएर दिन्थे अहिले जानु भने बिहानै उठ्ने बित्तिकै डिउ ल्याएर दिनुहुन्छ यो सहरको विकृति गाउँमा फैलिँदै उहाँहरूलाई थाहा छैन त्यो ड्युले कति असर गर्दैछ भने उहाँहरूलाई अज्ञानता छ उहाँहरू डेट एक्सपायर भएको सामान पसलले अलिकति सस्तो दियो भने ल्याएर चाहिँ घरमा खरिद गरेर ल्याउनुहुन्छ हामीले सुरु गर्दाखेरि स्वास्थ्य पत्रकारिताको अवस्था असाध्यै सुसुप्त अवस्थामा थियो र अहिले आएर स्वास्थ्यमै काम गर्ने साथीहरूको पनि सङ्गठन समेत बनिसकेको छ हामी सङ्गठित भएर काम गरिरहेका छौँ भने हामीले सुरु गर्ने बेलामा जुन स्वास्थ्य बिटलाई चाहिँ एउटा इग्नोर गरिएको बिटको रूपमा थियो हामीले रिपोर्टिङ गरेका कतिपय रिपोर्टहरू हामीले बनाएका भिडियो रिपोर्टहरू बज्ने अवस्था थिएनन् लास्टमा ठाउँ पुग्यो भने मात्रै राखिन्छ भनेर सम्पादकले भनिरहेको अवस्था थियो भने अहिले हामी आफै धेरै साथीहरूले स्वास्थ्यमै विशिष्टकृत रिपोर्टिङ गरिरहेको अवस्था छ स्वास्थ्यकै थुप्रै अनलाइनहरू सुरु भइसकेका छन् स्वास्थ्यमै विशिष्टकृत भएर टेलिभिजन समेत खुलिसकेको अवस्था छ भने त्यसैले यो अवस्थामा चाहिँ स्वास्थ्य अब एउटा देशकै लागि आवश्यक एउटा महत्त्वपूर्ण बिट हो भनेर चाहिँ राज्यले पनि यसलाई हेरिसकेको अवस्था छ जस्तो मलाई लाग्छ अवश्य पनि यो पत्रकारिता क्षेत्रमा स्वास्थ्य पत्रकारिता भन्दाखेरि अझ गम्भीर विषय जुन प्राविधिक विषय हो
यो विषयमा पत्रकारिता विद्को रूपमा पत्रकारिता गर्ने त्यति सजिलो विषय होइन. सन्दीप जी नेवा पत्रकार राष्ट्रिय डबुको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग धेरै नजिकबाट यो स्वास्थ्य पत्रकारिता यो उहाँले चलाउनु भएको टेलिभिजन शो कार्यक्रमको विषयमा पनि कुरा गर्न पाएको छौँ. उहाँले त्यति सजिलो ढङ्गबाट यो कार्यक्रम चलाइरहेको होइन. उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल तराई सबै ठाउँमा जुन भ्याउनु भएको छ आर्थिक रूपमा आर्थिकदेखि लिएर हरेक सवालमा उहाँले अत्यन्तै सङ्घर्ष गर्नुभएको छ, शारीरिक रूपमा सङ्घर्ष गर्नुभएको छ. उहाँको जुन अहिलेसम्म गर्नुको भएको योगदान र उहाँले गरिराखेको कुरालाई म एकदमै हृदयदेखि धन्यवाद दिँदै अझ धेरै गर्न सकोस् स्वास्थ्य पत्रकारिता क्षेत्रमा लागेका साथीहरूले. जनताको जनजीवनसँग तपाईँको स्वास्थ्यसँग सम्बन्धित भएको यो विषयमा अझ बढी गर्न सकोस् हामी पनि साथ दिन तयार छौँ. मेरो आमाको घुँडाको समस्या थियो आजभन्दा 6 वर्ष पहिले. उहाँलाई मैले उपचारलाई काठमाडौँ ल्याएँ. म रोल्पाको मान्छे, सबभन्दा पहिले एकजना डक्टर साहब कहाँ देखाएँ, उहाँले हड्डी खिएको छु भनिदिनु भयो. मेरो आमाले भन्नुभयो म 50 वर्ष पुगेकै छैन कहाँ हड्डी खिइन्छ. डाक्टर साहबको सरल जवाब थियो, त्यो वैज्ञानिक जवाब पनि त्यही नै होला पक्कै पनि. यो उमेरको कुरो हुँदैन, पहाडमा हिँड्ने मान्छेहरूको उकालो ओह्रालो गर्ने मान्छेहरूको घुँडा खिन सक्छ. उहाँले एक झोला औषधि दिनुभयो, त्यो सबै क्याल्सियम रहेछ. 6 महिना भयो त्यसको चाहिँ कुनै सङ्केत निस्किएन. पछि मैले फेरि पनि लिएर काठमाडौँ लिएर आएँ र अर्को डक्टर साहब कहाँ देखाएँ. उहाँले भनिदिनु भयो यो उहाँलाई हड्डी खिएको होइन, उहाँले यो बाथ भएको भनिदिनु भयो. अनि त्यसपछि चाहिँ उहाँले एउटा इन्जेक्सन दिनुभयो बाथको भनेर. पछि मैले बुझ्दाखेरि बाथको इन्जेक्सन अन्तिम समय मात्र लगाइन्छ भन्ने मैले सुने. यस्तै सुन्दै जाने बेलामा फेरि मैले पछि अर्को एउटा चाहिँ नाम चलेकै महँगो हस्पिटलमा लिएर गएँ. मैले म त्यो अब कुरो खोल्न चाहिनँ. त्यहाँ पुग्ने बेलामा उहाँले त्यो दुवै रिपोर्ट चेक गर्नुभयो. उहाँको हड्डी खिएको त हुँदै होइन, उहाँको यो बाथ पनि होइन, उहाँको लिगामेन्टको सानो जोर्नीमा लिगामेन्टको सा मासु केही चर्केको हुनसक्छ, यसको लागि एमआरआई गर्नुपर्छ भन्नुभयो. मैले एमआरआई गराएँ र अन्तिममा उहाँले त्यसलाई नै निष्कर्ष निकालिदिनुभयो र यही यो चाहिँ मासु हल्का चाहिँ चर्केको छ भन्नुभयो. त्यसपछि मेरो आमा कन्फ्युज र फर्केर गाउँ जानुभयो. अहिले मैले काठमाडौँ बोलाउनु खोज्छु, मैले आउँदै आउँदैन म 3 पटक 3 थरी भन्नुहुन्छ. त्यस कारण चाहिँ अब यस्ता समस्याहरू हाम्रा कहाँ चाहिँ कतै कहीँ कतै देखा परे सन्दर्भमा डाक्टर साहबहरूले मलाई यो अब मैले कम्तीमा चाहिँ मेरो आमाको सही उपचार कसरी गर्न सक्छु त भन्ने विषयमा मेरो चाहिँ यो जिज्ञासा यहाँ राख्छु. पिपुल्सलाई डिसाइड गर्न दिने यो एउटा डेमोक्रेटिक देशमा हाम्रो मान्यतामा हेर्दाखेरि जे छ त्यो बाहिर आउनै पर्छ, खराब चिज सुध्रिनै पर्छ र राम्रो चाहिँ बाटो हामी तय गर्नुपर्छ, सकारात्मक हुनुपर्छ. साँचो अर्थमा सन्दीपजीले सुरुमै भन्नुभएको छ हामी सकारात्मक पत्रकारितातर्फ हामी जानुपर्छ. तर त्यहाँ जजमेन्ट जब गरिन्छ जजमेन्टले समस्या क्रिएट गरेको देखिन्छ अहिलेको पत्रकारितामा. जस्तो कुनै विषयवस्तुमा औषधिकै कुरा गरौँ, मेरो क्षेत्रको कुरा गर्दा गुणस्तरको उस सवाल उठ्छ. कुनै एउटा चिज जो चाहिँ एउटा गुणमा चाहिँ त्यो गुणस्तरीन होला, एकदम सही हो, त्यो त दर्पण मात्रै गरिदिँदा पुग्थ्यो नि त. त्यहाँ चाहिँ जजमेन्ट किन गरिरहनु पऱ्यो, फलानु औषधि यो चाहिँ गुणस्तरीन भएको पाइयो भन्दा पुग्नेमा बजारभरि गुणस्तरीन औषधि छ्यापछ्याप्ती, त्यस पछाडि नियामक निकाय मुखदर्शक भन्दाखेरि के भयो भन्दा जजमेन्टल आयो. यो चाहिँ जजमेन्ट चाहिँ जबसम्म हामी गर्छौँ निष्पक्ष पत्रकारिता जो दर्पणको चाहिँ उद्देश्य छ त्यो चाहिँ नभएर अलिकति आग्रह प्रेरित हुन्छ कि त्यसले चाहिँ हामीले खोजेको समुन्नत चाहिँ समृद्धि जुन भनिरहेको छौँ समृद्धि प्राप्त गर्नुको निमित्त गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नुको निमित्त पिपुल्सको चाहिँ नि जुन चाहिँ नि भलाइ हो त्यो भलाइ गर्न खोजिएको कुरामा हामी पुग्दैनौँ कि भन्ने मेरो चाहिँ एउटा भनाइ मैले यहाँ चाहिँ प्रस्तुत गरेँ. बिपिकेएचएस धरानको र इन्स्टिच्युट अफ मेडिसिनको यो भनौँ इन्स्टिच्युट अफ मेडिसिनको बेलामा देशको स्थिति अति नै दयनीय थियो र हामी चाहिँ एउटा स्वास्थ्यकर्मी कुनै पनि सर्टिफिकेट लेभलको भए पनि देशको जनतालाई हामी स्वस्थ गर्न सक्छौँ भन्ने हाम्रो धारणा थियो र त्यही धारणाले चाहिँ चिकित्सा शास्त्र अध्ययन संस्थानको जन्म भएको थियो. त्यसपछि 1994 जब बिपी कोराला इन्स्टिच्युट आयो त्यो इन्स्टिच्युटको धारणा के थियो भने गाउँ गाउँमा चाहिँ घर डेलोसम्ममा चाहिँ स्तरीय स्वास्थ्य सेवा पुर्याउने जसलाई हामीले टिचिङ डिस्ट्रिक्टको नामले चाहिँ हामी अगाडि बढाएका थियौँ. त्यो कुराहरू चाहिँ अहिले चाहिँ उजागर हुने क्रममा चाहिँ अलिकति पछाडि परेका छन् कि हामी आफ्नो उद्देश्यमा जस्तै जुन पुग्नुपर्ने हो कि हामीले चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ हामीले चाहिँ
चिकित्सा शिक्षाका स्तरीय स्वास्थ्यकर्मीहरूलाई चाहिँ पठाउनु पर्नेछ र त्यो इम्पोसिबल होइन. यहाँ चाहिँ खाली चाहिँ अलिकति इच्छा शक्ति चाहिन्छ, त्यसमा चाहिँ पोलिटिकल इच्छा शक्ति चाहिन्छ. अरे बाँकी काम त हामी चिकित्सकहरू, हामी एकाडेमिसियनहरू, हामी स्वास्थ्यकर्मीहरू सबैले गर्न सक्छौँ. तर किडनीको क्षेत्र हामी के गरिरहेका छौँ, ट्रिटमेन्ट इज बेटर देन प्रिभेन्सन. अहिले हामी बिरामीले आएर भन्यो भने के भन्छ भने तपाईँ किडनी बिगार्नुहोस्, डायलिसिस गर्न फ्री, तपाईँको ट्रान्स बिरामी ल्याउनुहोस्, ट्रान्सप्लान्ट गर्न फ्री. तर म तपाईँको किडनी स्वस्थ राख्न के गर्न सकिन्छ, अरू केही पनि गर्न सकिँदैन, आफै गर्नुहोस्, त्यो हाम्रो जिम्मेवारी होइन. भनेपछि हामी यसरी उम्किन सक्छौँ, सक्दैनौँ. त्यसले हामी सबै के भन्छ देशलाई सरकारलाई देखाएर मात्रै भएन, हामी आफै पनि कतिजनाले किडनीको चेकअप गर्नुभएको छ, कतिजना व्यक्तिले किडनीको चेकअप गर्नुभएको छ, क्रिएटिन जाँच गर्नुभएको छ, युरिन जाँच गर्नुभएको छ, गरेको छैन, किन गरेका छैन भने म त स्वस्थ छु अन्ठाने. र हामीले कयौँ यथेष्ट उदाहरणहरू छन् किडनी बिग्रेर अन्तिम छेडमा आएर डायलिसिस गर्नुपर्ने व्यक्तिहरूको लहरको छ. त्यसले म सबैलाई अनुरोध गर्छु, विश्व मेला दिवस भर्खरै गएको छ, किडनी बारेमा नबिर्सिनुहोस्, ब्लडमा एकचोटि क्रिएटिनिन र युरिन जाँच अवश्य गर्नुहोस्, प्रब्लम छ भने नेफ्रोलोजिस्टलाई भेट्नुहोस्, नभएदेखि मृगौला बचाउने कार्यक्रमको लागि चाहिँ दान दिनुहोस्. हाम्रा मिडियाका कन्टेन्टहरू अहिले पनि राजनीति नै बढी छन्. अब राजनीति सँग सम्बन्धित मात्रै कन्टेन्ट दिएर न त नेपालको पत्रकारिताको विकास हुन्छ, न त जनताले त्यसको लाभ लिन सक्छन्. अवश्य पनि हो राजनीति नीतिहरूको पनि नीति भएको हुनाले राजनीतिले स्पेस बढी पाउँछ, त्यसमा कुनै समस्या छैन. तर अब हामी स्वास्थ्य, शिक्षा, खेलकुद लगायतका विविध विषयहरूमा जति पनि मानव जीवनमा आवश्यक पर्ने क्षेत्रहरू विकसित हुँदै जान्छन् ती सबै क्षेत्रहरूमा पत्रकारिता फैलिनुपर्छ, विकसित हुनुपर्छ र हामी सत्य तथ्य आधारमा रहेर पत्रकारिता गर्नुपर्छ. तराई, मधेस, पहाड, हिमाल सबैतिर गएर त्यहीँका वस्तु स्थितिहरूलाई पनि उजागर गर्नुभएको छ आफ्नो टेलिभिजनमा, आफ्ना पत्रिकाका लेखहरू मार्फतबाट, भनेदेखि त्यो टेलिभिजनमा सबै क्षेत्रका प्रतिनिधिहरूलाई, राज्यका प्रतिनिधिहरू, राज्यसँग बाहिर रहेका प्रतिनिधिहरूलाई पनि उहाँले देखाउनु भएको छ. मलाई लाग्छ यो वास्तवमा हामी सबैको लागि दर्पण हो, सबैले हेरौँ यसमा र हामी आफ्ना छवि सुधारेपछि वास्तवमा यो मुलुक नै सुध्रिन्छ जस्तो मलाई लाग्छ. जहाँ नकारात्मकता छ त्यसको नागरिक चाहिँ सोध्नु पर्दैन, त्यो नेपाली नै हो. त्यो सुरु गर्दाखेरि नै काहीँ तपाईँले खाना खानुभयो भन्दाखेरि नाइ खाएँ रे, खाना खाएँ मात्रै भन्दैन, नाइबाट सुरु गर्छ. अर्थात् नकारात्मकता नकारात्मकता हामीले चाहिँ जहाँ कुनै किसिमको कमजोरी देख्यौँ त्यसलाई चाहिँ फ्लेयर अप गरेँ, त्यसबाट नै इस्यु बनाएर अगाडि बढ्ने कुराहरू अलिकति बढी भइरहेको समयमा आजको आवश्यकता भनेको सकारात्मकता हो. र यसले हामी यो एटिच्युड राखेर हरेक क्षेत्रबाट अगाडि बढ्दाखेरि हामी सबैको चाहिँ भलो हुन्छ, सबै हामी एकसाथ बढ्न सक्छौँ. एउटा यो अवसर पनि हाम्रो अगाडि उपस्थित भएको छ. सन्दीप श्रेष्ठ एक जोशीला सहयोगी, साथै आफ्नो पत्रकारिताका हरेक गतिविधिलाई प्रत्यक्ष रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थामा आबद्ध रही देश विकास परिवर्तनमा लाग्नुपर्छ भन्ने युवा हुनुहुन्छ. उहाँले व्यक्तिगत रूपमै लगानी गरी स्वास्थ्य दर्पण मिडिया मार्फत सातवटै प्रदेशलाई आफ्नो स्वास्थ्य दर्पण टेलिभिजन कार्यक्रममा समावेश गर्नु सक्नु अति नै चुनौतीपूर्ण कार्य हो, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु. जसरी आज जुन यस संस्था मार्फत सातवटै प्रदेशका चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था र पत्रकारलाई लगायतलाई उहाँहरूको स्वास्थ्य क्षेत्रमा गरेको योगदानको कदर गर्दै अवार्ड गरेर नेपाली पत्रकारितामा एउटा आयाम थप्ने जमर्को गर्नुभएकोमा खुसी व्यक्त गर्न चाहन्छु. स्वास्थ्य पत्रकारिता गर्ने जुन साथीहरूलाई हामी सम्मान गरे, उहाँहरूको अब्बलता, सबलता र उहाँहरूको योगदानप्रति हामी सराहना गर्न चाहन्छौँ. उहाँहरूले अब हामी नयाँ जस्ता पुस्ताहरू र न्यु कमरहरूलाई अझै आफ्ना बाटोहरूमा डोर्याउनुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ. र अन्त्यमा यहाँहरूको अत्यन्तै व्यस्त समयको बावजुद यस समारोहमा पालिदिनु भयो, यस कार्यक्रमको शोभा बढाइदिनु भयो, अझभन्दा हाम्रा यी पाइलाहरूलाई अगाडि बढाउनको लागि एउटा मार्गदर्शन गरिदिनु भयो. हामी यहाँहरूप्रति धेरै आभारी छौँ. विशेषतया प्रमुख अतिथि, नेपाली कङ्ग्रेसका महामन्त्री, आदरणीय व्यक्तित्व माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, पूर्व स्वास्थ्य मन्त्री डाक्टर वंशीधर मिश्रज्यू लगायत तपाईँ सबैजनालाई स्वास्थ्य दर्पण मिडिया नेटवर्कको अध्यक्ष तथा परिवारको हिसाबले यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद. जय पत्रकारिता.
स्वास्थ्य क्षेत्र को सब कुरा कार्यक्रम स्वास्थ्य दर्पण।